नाम सहित उहाँले भन्नुभएको थियो कि श्रीमती अर्कै केटीसँग विवाह गरेको छ, श्रीमती दोस्रो श्रीमती उसको उसँग छ भनेर भन्नुभएको थियो इन्डियामा, के हो त्यो? होइन, सब झुटो थियो। किन भन्नुभयो उहाँले चाहिँ नाम सहित भन्नुभएको? झुट हो कि, बिना प्रमाण त भन्नु मिल्दैन नि त्यतिकै। श्रीमतीको सबैको हुन्छ क्या झगडा, तर उहाँसँग कारण चाहिँ किन भयो? त्यही कारण पनि मैले पनि बुझ्न सकेको छैन कि, कुराकानी हुन्थेन नै, त्यस्तो कुराकानी तपाईँहरू बिचको कुराकानी हुन्थ्यो कि हुन्थेन? उहाँ नेपालमा हुँदा कुराकानी हुन्थ्यो, तर म कुराकानी गर्दाखेरि म गाली गर्दै कि चक्कर थियो तपाईँको अरूसँग? नाइ, म कुनैसँग चक्कर थिएन मेरो भन्नु, फेरि पनि अब फेरि यस्तो हुँदैन भन्ने छ होइन मेरो त लास्ट भनेको त्यही अरू यहाँ त फेरि हुँदैन र यस्तो भयो भनेपछि नि म दुबारा यस्तो गर्ने छैन। मैले अनुहार छोपेको थिएँ नानीको, र आज अनुहार चाहिँ खुला छ। अनुहार छोपेको अवस्थामा छैन नानी। करिब एक दुई दिन अगाडि हामीले भिडियो अपलोड गरेका थियौँ, 7 महिनाको बच्चा गर्भमा छ, श्रीमान मसँग हुनुहुन्न, श्रीमानले मलाई छोडेर जानुभयो, श्रीमानले अर्कै केटीसँग विवाह गर्नुभयो समेत उहाँले भन्नुभएको थियो। तर आज लगभग 4-5 दिन पछाडि उहाँको श्रीमान आउनु भएको छ, उहाँसँगै हुनुहुन्छ अहिले। कसरी आउनुभयो र आइसके पछाडि अब उहाँहरूको सम्बन्ध कसरी अगाडि बढ्छ, विविध कुराकानी गर्नेछु। अन्तिमसम्म भिडियो हेर्नुहोला र धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनुहोला। हेलो टिकापुर, दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन म केतु प्रीति। दर्शकबिन, केही दिन अगाडि हामीले लङ्की क्षेत्रमा घटेको एउटा घटनाको जानकारी दिएका थियौँ। मैले अनुहार छोपेको थिएँ नानीको, र आज अनुहार चाहिँ खुला छ। अनुहार छोपेको अवस्थामा छैन नानी। करिब एक दुई दिन अगाडि हामीले भिडियो अपलोड गरेका थियौँ, 7 महिनाको बच्चा गर्भमा छ, श्रीमान मसँग हुनुहुन्न, श्रीमानले मलाई छोडेर जानुभयो, श्रीमानले अर्कै केटीसँग विवाह गर्नुभयो समेत उहाँले भन्नुभएको थियो। तर आज लगभग 4-5 दिन पछाडि उहाँको श्रीमान आउनु भएको छ, उहाँसँगै हुनुहुन्छ अहिले। कसरी आउनुभयो र आइसके पछाडि अब उहाँहरूको सम्बन्ध कसरी अगाडि बढ्छ, विविध कुराकानी गर्नेछु। अन्तिमसम्म भिडियो हेर्नुहोला र धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनुहोला। आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला। बहिनीको मैले परिचय पनि गोप्य राखेको थिएँ, र आज चाहिँ अब सुखद मिलन, रमाइलो यो भिडियो हो, त्यस कारणले गर्दा नामसहित जान्छु म। शुभ नाम? सङ्गीता विष्ट। सङ्गीता विष्ट। भाइको नाम? अर्जुन विष्ट। अर्जुन विष्ट, सङ्गीता विष्ट। करिब 1 वर्ष अगाडि तपाईँहरूको विवाह भएको थियो है, र तपाईँले भगाएर लग्नु भएको थियो। आज रमाइलो गफ गर्छौँ र अलिकति म कोट्याउँछु भने किन उहाँलाई छोड्नु हो भन्ने कुरा। लभ थियो, माया थियो है, धेरै थियो। किन छोड्नु भएको दिदी? उहाँले त मलाई चाहिँ छोडेको भने पनि होइन, छोडेको थिएन, ए छोड्नु भएको थिएन। अनि एउटा अर्को केटीको नाम उहाँले भन्नुभएको थियो, मैले त्यो उच्चारण गरिनँ होइन, अघिल्लो भिडियोमा छ, दर्शकबिनहरूले हेर्नुहोला। नामसहित उहाँले भन्नुभएको थियो कि श्रीमती अर्कै केटीसँग विवाह गरेको छ, श्रीमती दोस्रो श्रीमती उसको उसँग छ भनेर भन्नुभएको थियो इन्डियामा, के हो त्यो? होइन, सब झुटो थियो। किन भन्नुभयो उहाँले चाहिँ नाम सही भन्नुभएको? झुट हो कि, बिना प्रमाण त भन्नु मिल्दैन नि त्यतिकै। तपाईँले मैले मैले भेटा मलाई गाली गऱ्यो कि, अनि उसले अनलाइनमा जोडेर त मेरो बुढो चिन्दैन अनि मलाई जिन्दगी पालेछु भनेर उसले भन्यो। केटीले भने यिनी भन्छ मेरो आइडी अनि ह्याक गरेर चलाएको छ, मलाई थाहा छैन हुन्छ। तपाईँले बिहे गरेको भनेर भन्नुहुन्थ्यो होइन, केटा मान्छेको चाहिँ यताउता लभहरू पनि हुन्छ होइन, फेरि साथीहरू पनि हुन्छ, त्यस्तो पनि त हुनसक्थ्यो नि त। तर तपाईँले चाहिँ बिहे गरेको हो भनेर त्यसरी चाहिँ निर्धक्क रूपमा चाहिँ भन्नुभएको थियो मिडियामा, के भन्नु अहिले चाहिँ के भन्नुहुन्छ? अहिले अनि मैले भनेको अनि बरु उसले गाली गरेँ, यिनले राम्रोसँग कुरा गराए पनि म त्यस्तो मिडियामा अहिले चाहिँ होइन भनेर चाहिँ थाहा छ नि तपाईँलाई होइन। हो, श्रीमान चाहिँ अहिले चाहिँ लम्की आउनु भएको छ, सँगै हुनुहुन्छ होइन, तर 3-4 दिन अगाडि म कहाँ जाउँ भनेर तपाईँ भन्दै हुनुहुन्थ्यो हामीलाई, म आत्महत्या पनि गर्न सक्छु
भनेर त्यतिसम्म पनि तपाईँले भन्नुभएको हो र अहिले अवस्था फेरिएको छ, दुईजनाको सुखद मिलन भएको छ र अब एकछिन पछाडि इलाका प्रहरी कार्यालय लम्खीमा गएर कागज पनि गर्ने तयारीमा हुनुहुन्छ होइन। अब उहाँलाई छोडेर जानुहुन्न होइन। त्यति बेला चाहिँ के भएको थियो अलिकति भन्नु न कि कसरी चाहिँ यो लगभग दुई तिन महिनासम्म तपाईँ चाहिँ गायब हुनुभयो, झगडा कुन हिसाबमा भयो, के भएको थियो? गायब भएको होइन, यहाँ म रोजगारीको लागि इन्डिया गएको थिएँ, यो सब झुट हो कि, यो गायब भएको, यो भएको सब झुट हो, कसले भन्यो गायब भएको? श्रीमतीको झगडा हो, श्रीमान श्रीमान श्रीमतीको सबैको हुन्छ कि झगडा, आउनुपर्ने कारण चाहिँ किन भयो? त्यही कारण पनि मैले पनि बुझ्न सकेको छैन कि, कुराकानी हुन्थेन नै, त्यस्तो कुराकानी तपाईँहरू बिचको कुराकानी हुन्थ्यो कि हुन्थेन? तपाईँ भारतमा उहाँ नेपालमा हुँदा कुराकानी हुन्थ्यो, तर म कुराकानी गर्दाखेरि म गाली गर्दै कि किन चक्कर थियो तपाईँको अरूसँग? नाइ म कुनैसँग चक्कर थिएन, मेरो नाम कसरी आयो त उहाँको चाहिँ मुखमा त्यो नाम कसरी आयो त्यो केटी? त्यही मलाई थाहा छैन कि को मान्छे हो र त्यो मान्छे मैले चिनेको पनि छैन कि, जो ह्याक चाहिँ भएको हो तपाईँको, तपाईँ त्यो भन्नुहुन्छ? मेरो आइडी कसैले चलाइरहेको छ र मेरो साथीहरूसम्म च्याटिङ गरिरहेको छ होइन त्यो मान्छे, र त्यो मान्छे अनि मेरै घरको सदस्यलाई पनि ऊ गरिरहेको छ कि त्यो मान्छे च्याटिङ, त्यही म त्यसै म खोजीमा पत्तामा थिएँ होइन, यहाँबाट कल गरेर उल्टो सिल्टो भयो। कति कति वर्ष तपाईँ कति वर्षको हुनुहुन्छ? बिस वर्ष तपाईँ? मेरो 18 18 श्रीमान चाहिँ तपाईँले चाहिँ ताकै हो है, अनि तपाईँले चाहिँ के देखेर चाहिँ माया गर्नुभयो उहाँलाई, अनि तपाईँले चाहिँ के देखेर माया गर्नुभयो मलाई सोध्न मन लाग्यो? मैले कुनै देखेर मन देखेर माया गरेको होइन, मैले किन यो थोप्लाजीबाट देखेर माया गरेको होइन कि, मैले मन देखेर नै माया गरेको हो। तपाईँले चाहिँ? मैले मन देखेर। ह्यान्डसम हुनुहुन्छ त उहाँ त के मायामा होइन, अनुहार हेरिन्न मन हेरिन्छ, सही अनुहार छ, तर यो सम्बन्ध तपाईँहरूले अहिले बोलेको वाक्य तपाईँहरू अन्तिम सास रहँदासम्म यो जोडी राम्रो जोडी होस्, सधैँ यो माया ममता अहिले जस्तो छ त्यस्तै भइरहोस् हाम्रो शुभकामना छ। र अब ती जे थिए ती कुराहरूलाई चाहिँ अब यस्तो नहोस् भन्नको लागि चाहिँ तपाईँहरू चाहिँ के गर्नु, के सोचिराख्नु मैले के पनि सोचेको छ अब कसरी चाहिँ जिन्दगी अगाडि बढाउनु सोचिरहेको छ त्यसको बारेमा अहिले भन्न सक्दिनँ। तपाईँ चाहिँ इन्डिया काम गर्ने होइन? हजुर। अब उहाँलाई पनि इन्डिया लिएर जानु कस्तो? इन्डिया लगेर पनि गएर जान्छु र यता राख्ने भने यता राख्छु कि, म त्यसको कुरामा अहिले भन्न सक्दिनँ, म यता लिन्छु भने फिक्स भन्न सक्दिनँ कि। सबैभन्दा पहिला घरको मान्छेसँग सल्लाह गर्नुपर्छ कि, घरको मान्छेको अनुसारमा चल्ने हो। अनि फेरि तपाईँ फेरि इन्डिया गएर फेरि अनि तिन चार महिनासम्म अनि फोन सम्पर्क नहुने फेरि बिचल्लीमा पार्ने त्यस्तो त होइन? नाइन त्यस्तो होइन, अब सम्बन्ध ठिक छ हो, विश्वास छ, पहिला पनि ठिकै थियो र तपाईँलाई विश्वास छ होला। र अन्तिममा के भन्नुहुन्छ र जति पनि चाहिँ भिडियो हेरिराख्नु भएको छ होइन, यो भिडियो उहाँले गर्दा चाहिँ बाहिर आएको हो, मिडियामा आएको हो हजुर, र धेरैले चाहिँ त्यो श्रीमानलाई चाहिँ भारतबाट नेपाल झिकाउनुपर्छ भनेर चाहिँ तपाईँलाई पनि गाली गर्नुभयो धेरैले, फेरि महिलाको पनि दोष छ भनेर तपाईँलाई पनि गाली गर्नुभएको छ, कमेन्टहरू त अब राम्रो सकारात्मक पनि आउँछ नकारात्मक पनि आउँछ। अन्तिममा अब भिडियो हेरेर बस्नुभएको साथीहरूलाई चाहिँ के भनेर चाहिँ विश्वस्त पार्नुहुन्छ, अब सम्बन्ध हाम्रो टुट्दैन राम्रो हुन्छ भन्नको लागि के भन्नुहुन्छ? के भन्नु, फेरि पनि अब फेरि यस्तो हुँदैन भन्ने छ होइन, मेरो त लास्ट भनेको त्यही अरू यहाँ त फेरि हुँदैन र यस्तो भयो भनेपछि नै म दुबारा यस्तो गर्ने छैन, कि यो मेरो लास्टचोटि हो कि मैले यो गरेको, र दुबारा फेरि यस्तो भयो, गल्ती त तपाईँबाट पनि भयो भने स्वीकार्नुहुन्छ? हजुर, मैले मेरो जे गल्ती छ नि, मैले भिडियो मैले अन्त अगाडि भिडियोमा हेर्नु होइन, मैले आफ्नो जे गल्ती छ मैले माफी मागिसकेको छु होइन, त्यस्तै नेक्स्ट पटक जस्तै अर्को गल्ती फेरि फेरि यस्तै भयो भनेपछि नि मेरो यस्तो हुनेवाला छैन कि यहाँभन्दा पछि। तपाईँ के भन्नुहुन्छ? मलाई यहाँभन्दा अनि दुःख दिए नि यहाँभन्दा पछि दुःख दिनु पाइएन, जीवन गरे अनि पाल्नुपर्छ, बोलिनुपर्छ, सम्बन्ध अब राम्रो हुन्छ भन्ने विश्वस्त हुनुहुन्छ नि होइन, माया ममता छ। ल अब चाहिँ एउटा बाचा गर्नुहोस् न, मिडियाबाट बाचा गर्नुहोस्, हात हात समातेर अब चाहिँ हामी छुट्टिँदैनौँ, अब हाम्रो सम्बन्ध चाहिँ सधैँ लङ लास्टिङ हुन्छ होइन भनेर चाहिँ एउटा बाचा गर्नुहोस् न, एउटा प्रुफ पनि हुन्छ। ल
सुखद भिडियो यो एकदमै खुसीको कुरा हामीले चाहिँ फेरि सेयर गऱ्यौँ। यसको फलोअप भिडियोको साथमा हामी आउँछौँ भनेका थियौँ, हामी आयौँ र चाहिँ भाइ आएर जुन हिसाबले बहिनीसँग चाहिँ सँगै हुनुहुन्छ र अब यो सम्बन्ध अब कहिले टुट्दैन, म सधैँ जिन्दगीभर आफ्नो श्रीमतीलाई माया गर्छु भन्नुभएको छ र उहाँलाई पनि र उहाँले पनि श्रीमानलाई सधैँभर माया गर्छु भन्नुभएको छ। यो सुखद भिडियो सँगसँगै उहाँहरूलाई धन्यवाद दिँदै, गोविन्द सरलाई क्यामरामा सहयोग गरिदिनु भएको उहाँलाई धन्यवाद दिँदै म अङ्कित पनि बिदा हुन्छु। श्रीमान श्रीमतीको झगडा हो, परालको आगो भनिन्छ, परालको आगो एकछिन दनन्न दन्किन्छ र एकछिनमा मिच्छ, त्यही नै हो। यही भन्दै सकारात्मक कमेन्ट गर्न आग्रह गर्दै यो भिडियो बाँच्छ म अङ्कित बिदा हुन्छु। नमस्कार।